अनि यसको यो मैले कस्तो लुक्स आउँछ भनेर हेर्दैछु। अब एकताली हामी जाउँ। ब्याट्री पनि पुरै निकालेर राखिरहेछ। A few moments later. 1 2 3 गो। यस्तो छ है। हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल है। अनि आज चाहिँ म यता इन्द्रावती गाउँपालिकाको रङ्गशाला ग्राउन्ड जाँदैछु है। कस्तो लाग्छ होला भिडियो? यदि राम्रो लाग्छ भने प्लिज लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनु होला है। अनि अहिले चाहिँ म जाँदैछु है। अलिकति बाइक पनि लास्टै बिग्रेको छ, ब्याट्री पनि गएको छ है। अनि डबल स्ट्यान्ड पनि अस्ति मनोज भाइ भन्ने छ एकजना, उसलाई बाइक दिएर पठाएको, त्यो स्ट्यान्ड पनि भाँच्दै क्या। अनि अहिले चाहिँ म ग्यारेजमा छु। अनि अहिले जाउँ अब त्यहाँसम्म। आज छोटो मिठो भ्लग हुन्छ है। रमाइलो कुरा गरौँ, कस्तो लाग्दो रहेछ हेर्नु होला है त। म चाहिँ अहिले यहाँ के अरे वर्कसपमा छु है। मेरो यसको यो पनि भाँचेको छ है। अनि यसको यो मैले कस्तो लुक्स आउँछ भनेर हेर्दैछु। अब एकताली हामी जाउँ है त। यो ठेलेर स्टार्ट गर्नुपर्छ यार, अलिकति गाह्रै छ। चाबी हालिदिउँ न। चाबी कता छ होला? चाबी यहाँ छ। अब चाबी हालेर एक राउन्ड सर र गएर आउँछ है त। अन पनि हुँदैन क्या, ठेलेर स्टार्ट गर्नुपर्छ अब। हा ल स्टार्ट भएन त। धन्न स्टार्ट चाहिँ भयो यार बाइक। त्यही हो, यतिकै बसिरहेको छु। 3-3जना आइरहेको रहेछ। अहिले जान लागेको चाहिँ यता इन्द्रावती गाउँपालिकाको ग्राउन्ड हो है। हेर्नु होला कस्तो लाग्छ। राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला है त। अहिले चाहिँ तलबाट जाँदैछु। तलबाट खुल्ला छ कि छैन त्यो हेरौँ है। तलबाट फेरि गाडी राखेको रहेछ यार, छिर्छ कि छिर्दैन, बिचमा राखेको रहेछ। छिर्यो। बाटो चाहिँ यस्तो छ, इन्द्रावती गाउँपालिकाको ग्राउन्ड। ओ क्या झड्का हानेर यार। अगाडिको सो कस्तो आइरहेछ हेर्नु होला है। राम्रो लाग्छ कि लाग्दैन? यहाँबाट चाहिँ बन्द हो कि क्या हो? डबल स्ट्यान्ड लाउनुपर्छ। त्यहाँ जाउँ न है कस्तो रहेछ। अहिले ठेलेर स्टार्ट गर्नुपर्छ। फेरि बाइक लास्ट तनाव छ। ब्याट्री पनि फुल डाउन भइसक्यो क्या। ब्याट्री पनि नयाँ फेर्नुपर्छ। अनि यतातिरको ठाउँ चाहिँ यस्तो छ है। बन्द छ कि क्या हो? बन्द छ, बन्द रहेछ यार। जानु मिल्दैन जस्तो लाग्यो। जे होस् यहीँबाट हेर्नु न कस्तो लाग्छ। यस्तो छ है ग्राउन्ड चाहिँ। इन्द्रावतीको अहिले चाहिँ गेट बन्द रहेछ। अहिले चाहिँ गेट बन्द रहेछ। अब भित्र जानु मिलेन है। कस्तो बन्द राखिरहेको रहेछ त्यहाँ। अब जे होस्, अब कुनै बेलामा यस्तो फुटबल म्याचहरू पर्यो भने होइन, जे होस् आएर भिडियो बनाउनु पर्छ राम्रो।
अहिले चाहिँ बन्दै रहेछ बन्द छ अहिलेको लागि चाहिँ त्यही हो अब हामी फेरि 0 किलो फर्किन्छौँ 0 किलोबाट घर फर्किन्छौँ यस्तो छ है बाइकको चाहिँ अब तपाईँको यार के भन्नु ब्याट्री पनि पुरै निकालेर राखिरहेछ किनकि ब्याट्री पुरै डाउन भइसक्यो क्या ब्याट्री नयाँ फेर भनिरहेछ है अनि अब ब्याट्री नयाँ फेर्नुपर्छ एउटा अनि तलको स्ट्यान्ड पनि हाल्नुपर्छ यो स्ट्यान्ड चाहिँ एकजना भाइले बचाइदिइराख्यो अब यहाँबाट स्टार्ट गरेर लानुपर्छ फेरि स्टार्ट हुन्छ कि हुँदैन कहाँबाट स्टार्ट गर्ने होला लास्ट गाह्रो हुन्छ अलिकति त्यहाँ माथिसम्म गयो भने त स्टार्ट हुन्थ्यो कि यसरी नै हिँड्नु मजा आउँछ यार कहिलेकाहीँ एक्सर्साइज हुन्छ जहिले बाइकमा मात्र चढेर काम छैन अलिकति माथि भइदियो स्टार्ट 1 2 3 गो भयो गाह्रो हुन्छ जे होस् अगाडिको लुक चाहिँ कस्तो आइरहेछ है थाहा छैन मन पर्यो भने भन्नु यसरी नै भ्लग बनाउने हो गोवा डाँडा ऊ त्यो है ऊ त्यो गोवा डाँडा ऊ त्यो गोवा डाँडा जे होस् गाह्रो छ मलाई नि अहिले खासै भ्युजहरू पनि आएको छैन है यत्तिकै अब तर ठिकै हो 20 भ्युज 10 भ्युज होइन त्यति थोरै आइरहेछ ठिकै लाग्छ कहिलेकाहीँ अब हेरौँ कस्तो हुन्छ भोलि पर्सि कुनै न कुनै दिन त राम्रो हुन्छ होला नि होइन अहिले पो नराम्रो छ त भोलि पर्सि त राम्रो भयो नि भइहाल्यो बाइक उडाउन सिकौँ भनेको खै उडाउन सिक्छ कि सिक्दैन हाइपर स्पिड लानुपर्छ जस्तो छ हाम्रो वर्कसप जान्छु म अहिले ल अहिले जान्छु म मेरो स्पिड बाइक यस्तोमा नि हल्का उकालोबाट सजिलो हुन्छ है कुदाइदिउँ न ओ झन्डैले लडे ठोक्यामा कस्तो भइतिर दाइ खाना खानुभयो के अहिले छैन भोलि पर्सि दिन्छु ल भोलि पर्सि दिन्छु अहिले छैन क्या यो दाइ चिनी राखेको दाइ हो क्या मैले जहिले चिया खुवाएर हुन्छ अनि हल्का बोल्न मन लागिरहेको थियो अल्छी लागिरहेको थियो अनि बोलिदिएको क्या होइन अब चाहिँ म फर्किनु लागेको अब भिडियो कस्तो लाग्छ राम्रो लाग्छ भने प्लिज लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला पप्पी आधा
ना टोक्छ यार अहिले चाहिँ म अब भिडियो इन्ड गरिदिन्छु यहाँ है अल्छी लाग्यो भ्लग गर्न नि कस्तो लाग्यो होला हेर्नु होला अहिलेको लागि टाटा बाई बाई